फर्स्ट नेटवर्क हेर्नकै लागि। धेरैले प्रश्न गर्दै आउनु भएको छ, अब धर्म सुन्तलीले के गर्छ? अब धर्म सुन्तलीले अग्रिम घोषणा गरेको नमुना नेपाल निर्माण गर्छ। राष्ट्रपतिज्यूलाई साँची राखेर भन्छु, नमुना नेपाल त धर्म सुन्तली फाउन्डेसनले 100% निर्माण गर्छ। साँच्चीकै समृद्ध नेपाल नेपाल सरकारले बनाएर देखाउँछ। चार चारवटा नमुना बस्ती निर्माणमा 17 करोड भन्दा बढी असाधारण आर्थिक सहयोग जुट्नु भनेको यो चान्चुने कुरा होइन। राज्यले थालेको पुनर्निर्माण यस्तै गरी कछुवाको गतिमा अगाडि बढ्ने हो भने अहिलेका पीडितका कुन पुस्ताले सुरक्षित घरमा बस्न पाउने हुन् हाम्रो मात्रै प्रश्न होइन, यो आम नेपालीको प्रश्न हो। महामहिम राष्ट्रपति श्रीमती विद्या देवी भण्डारीज्यू, विशिष्ट अतिथि वरिष्ठ हास्य कलाकार तथा यस फाउन्डेसनका सल्लाहकार द्वय आदरणीय दाई मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्यज्यू, प्रदेश नम्बर 2 का प्रदेश प्रमुखज्यू र उत्तर जिल्लाबाट निर्वाचित प्रतिनिधि सभाका सदस्यज्यूहरू, प्रदेश सभा सदस्यज्यूहरू, प्रतिनिधि सभाका पूर्व सांसदज्यूहरू, सरकारी कार्यालयका प्रमुखज्यूहरू, सुरक्षा निकायका प्रमुखज्यूहरू, जिल्ला स्थित राजनीतिक दलका प्रतिनिधिज्यूहरू, रौतहट जिल्लाका नगरपालिका तथा गाउँपालिकाका प्रमुखज्यूहरू, सामाजिक सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, वरिष्ठ कलाकार एवं सहकर्मी मित्रहरू, विभिन्न सञ्चार माध्यमबाट पाल्नुभएका सञ्चारकर्मीज्यूहरू, सबैलाई उपस्थित भइदिनु भएकोमा हार्दिक धन्यवाद पनि दिन चाहन्छु। र यस घडीमा सर्वप्रथम म नमन गर्दछु हामीलाई जन्म दिने पूजनीय बुवा आमाहरूलाई, उहाँहरूप्रति शिर झुकाएर नमन गर्न चाहन्छु। र नमन गर्न चाहन्छु सम्पूर्ण सहयोगी मनहरूलाई। सहयोगी मनहरूकै कारणले आज यति ठुलो नमुना बस्ती, एकीकृत नमुना सन्तपुर बस्ती ठडिएको छ। सम्पूर्ण सहयोगी मनहरूलाई सहृदयतापूर्वक हार्दिक नमन गर्न चाहन्छु। र नमन गर्न चाहन्छु असोजको 28 गतेबाट आजको दिनसम्म के दिन के रात, के जाडो के गर्मी, के घाम के पानी, कुनै पनि चिजको प्रभाव नगरिकन अहोरात र निर्माण कार्यमा जुट्ने 261 जना भन्दा बढी हाम्रा निर्माणका सारथीहरूलाई भित्री अन्तरात्मादेखि सल्युट व्यक्त गर्न चाहन्छु। जतिखेर बडा दसैँको माहौल थियो, जतिखेर दीपावलीको झिलिमिली थियो, जतिखेर छठको पूजा आराधना चलिरहेको थियो, त्यतिखेर हाम्रो लागि बडा दसैँ दीपावली र छठ नै यही सन्तपुर बस्ती थियो। हरेक दिन पर्व नै आएको महसुस गर्दै, हरेक दिन उत्सव नै मनाउँदै 115 दिनमा बस्ती हस्तान्तरण गर्न पाएको आजको दिन हाम्रो लागि सबैभन्दा ठुलो पर्व र खुसीको दिन हो। सबैभन्दा ठुलो खुसीको दिन यो हो, सबै 3 करोड नेपाली दाजुभाइ दिदीबहिनीको आज खुसीको दिन हो। धरतीमा जन्मेपछि असल काम गर्नुपर्छ, सकारात्मक सोच लिएर अघि बढ्नुपर्छ भन्ने उद्देश्यका साथ अघि बढेका हामी मानव सेवामा जुटिरहँदा ठुलो काम गरेको भन्ने पटक्कै लागेको छैन। असल कर्म गरिरहँ, अझै राम्रो काम गर्दै अगाडि बढिरहँ भन्ने उत्प्रेरणा मात्रै जागिरहेको अनुभूति गरिरहेका छौँ। हरेक दिन घाम झुल्किनुभन्दा अगावै निर्माणमा खटिरहँदा हामीले हामीलाई नै पटक पटक बिर्सिरहेका थियौँ। सायद यो देशमा हामी जस्तै आफूले आफूलाई बिर्सिएर देशका लागि काम गरिदिएको भए आज धर्म सुन्तली फाउन्डेसनले यस्ता 4 नमुना बस्ती ठहराउनु पर्ने अवस्था सायदै आउँदैन थियो होला। पुष माघको ठन्डीमा बिहानै हुस्सु र कुहिरोसँगै उठेर काममा जुट्दा साथीहरूको हातले औजारहरू
समाउने अवस्था थिएन। कठ्याङ्ग्रिएर फुटेका हात र गोडाहरूले विश्राम मागिरहेका हुन्थे। उनीहरूका परिवारका सदस्यहरूले घर कहिले फर्किने बाबा भनेर अनेकौँ प्रश्नहरू अनेकौँ सन्देशहरू पठाइरहेका हुन्थे। तर कसैले पनि मेरो परिवार छ, मेरो समस्या छ, मलाई छुट्टी चाहियो नभनिकन बस्ती निर्माणमा खटिरहेको पल सम्झदा कता कता अहिले पनि मलाई भक्कानो छुटेर आउँछ। आफ्नो पीडा लुकाएर दुर्मु सुन्तलीको अभियानमा साथ दिने श्रमजीवी मजदुर साथीहरूलाई भन्न चाहन्छु, साथीहरू तपाईँहरूले इट्टा ढुङ्गा मात्रै जोड्नु भएको छैन, सारा नेपालीको भावना र मन जोड्नु भएको छ। तपाईँहरूले आफ्नो देश कसरी बनाउन सकिन्छ भन्ने आज सर्वत्र सन्देश प्रवाह गर्नुभएको छ। बाढीले जीर्ण बनाएको झुपटीहरू हटाएर सुन्दर बस्ती त निर्माण गर्न सफल भयो नि, यस बस्तीका बासिन्दाको वर्षौँदेखिको खुसी फर्काउन सफल भएका छौँ जस्तो लाग्छ। हिजोको दिनमा नयाँ मानिस झुपडीमा छिर्दा बोल्न डराउने उहाँहरू अहिले नौलो मानिस बस्तीमा प्रवेश गर्दा स्वागत गर्न आतुर हुनुहुन्छ। सायद यही नै परिवर्तन हो। हामीलाई गर्व लाग्छ, यहाँ बस्ती मात्रै बसेको छैन, संस्कार पनि बसेको छ। योजना बनाएर अघि बढ्दा सफल भइन्छ भन्ने एउटा उदाहरण। वर्षौँदेखि मदिराको कुलतमा फँसेका यहाँका दाजुभाइ दिदीबहिनीहरू आमा बुवाहरू खुसीका साथ भन्नुहुन्छ, ध्रुवस बाबु सुन्तली नानी अब हामी कहिल्यै मदिरा सेवन गर्दैनौँ, कहिले झगडा गर्दैनौँ, हामी मिलेरै बस्छौँ, हाँसी खुसी बस्छौँ। यस्तै आवाज बस्तीवासीको मात्रै होइन सिङ्गो देशवासीको भए समृद्ध देश नेपाल बन्न कति समय लाग्छ। 1700 रुपियाँ खल्तीमा बोकेर केही वर्ष अघि राजधानी छिर्दा न ममा कुनै सपना थियो न कुनै योजना नै थियो। समयले सपनाहरू देखाइदिँदो रहेछ, योजनाहरू बनाइदिँदो रहेछ। पवित्र उद्देश्य र निस्वार्थ भावना लिएर अगाडि बढ्दा सयविध हातहरू प्रशस्तै पाइँदो रहेछन्। कुनै एक व्यक्तिले थालेको अभियानमा 2 वर्षको छोटो अवधिमा 4-4 नमुना बस्ती निर्माणमा 17 करोडभन्दा बढी असाधारण आर्थिक सहयोग जुट्नु भनेको यो चान्सुने कुरा होइन र यो सामान्य विषय पनि होइन जस्तो लाग्छ। हामीलाई राज्यले सरसफाई दूत र पुनर्निर्माण दूतको सम्मान दिएको छ, तर हामी भन्छौँ नाम र पदभन्दा पनि हामी सधैँ काममा मात्रै रमाउन चाहन्छौँ। हाम्रो अभियान सरकारलाई चुनौती होइन, विपदको घडीमा आम नेपालीले गर्नुपर्ने कर्तव्य हो, राष्ट्र सेवाको उदाहरण हो र राज्यलाई सहयोग मात्रै हो। 4 नमुना बस्तीहरू निर्माण गरिसक्दा हामीलाई लागेको छ इमान्दारिताका साथ काम नगर्ने हो भने देश शब्दमा मात्रै समृद्ध बन्नेछ, यथार्थमा होइन। राज्यले थालेको पुनर्निर्माण यस्तै गरी कछुवाको गतिमा अगाडि बढ्ने हो भने अहिलेका पीडितका कुन पुस्ताले सुरक्षित घरमा बस्न पाउने हुन् हाम्रो मात्रै प्रश्न होइन, यो आम नेपालीको प्रश्न हो। अब हरेक वर्ष पहाडमा पहिरो खस्छ, मधेसमा बाढी पस्छ, हरेक वर्ष हजारौँ घरबार विहीन भइरहेका छन्, हरेक वर्ष बाढीमा मानिस तैरिरहेको दृश्यहरू कतिन्जेल हेरिरहने। खोइ त हामीसँग पूर्व तयारी, खोइ त हामीसँग दीर्घकालीन सोच। हामी सबैले प्रण गरौँ अब कुनै पनि बालबालिकाले पानीमा तैरिनु नपरोस्, कुनै पनि चेलीका आँसु पहिरोमा बग्नु पर्दैन नपरोस्, कुनै पनि आमा बुवाले विपदमा सन्तान बियोको पीडा खप्नु नपरोस्। हामी सबैले प्रण गरौँ र हामी सबैले कामना गरौँ। धेरैले प्रश्न गर्दै आउनु भएको छ अब ध्रुव सुन्तलीले के गर्छ। अब ध्रुव सुन्तलीले अग्रिम घोषणा गरेको नमुना नेपाल निर्माण गर्छ। महामहिम राष्ट्रपतिज्यूलाई साँची राखेर भन्छु, नमुना नेपाल त ध्रुव सुन्तली फाउन्डेसनले
100% निर्माण गर्छ, साच्चिकै समृद्ध नेपाल नेपाल सरकारले बनाएर देखाओस्। रौतहटको चन्द्रपुर आठ सन्तपुरमा 5,95,00,000 योजनामा नमुना बस्ती निर्माणमा जुटिँदा करोडौँ रकम सहयोग गर्नुहुने सम्पूर्ण सहयोगी मनहरूप्रति हृदयदेखि कृतज्ञता प्रकट गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। विशेष गरी रौतहटमै बस्ती निर्माण भएर पनि राष्ट्रिय अन्तर्राष्ट्रिय चर्चा सँगसँगै सहयोग जुटिँदा स्थानीय स्तरमा भने फाउन्डेसन पुग्न नसकेर हो कि अझै 70,00,000 ऋणको भारी बोकेर भए पनि निर्धारित समयभन्दा एक दिन अगावै बस्ती हस्तान्तरण गर्न पाउनु मैले जीवनकै सबैभन्दा खुसीको क्षण सम्झेको छु। मलाई विश्वास छ यो अपुग 70,00,000 अरू जिल्ला र विदेशबाट सङ्कलन गरिरहनु पर्दैन, रौतहट जिल्लाबाटै जुट्नेछ भन्ने कुरामा विश्वस्तर आशावादी छु। इमान्दारिताका साथ पारदर्शी हिसाबले अगाडि बढिरहँदा पनि केही अप्ठ्याराहरू आइपर्दा रहेछन्, ती अप्ठ्याराहरूलाई हामीले थप ऊर्जा र ती अप्ठ्याराहरूले हामीलाई थप ऊर्जा र हौसला प्रदान गरेको छ। बारी बेचेर सिमाना पारी पुगेका नेपाली दाजुभाइ दिदीबहिनीहरू जसको पनि घर भुइँचालेले भत्काएको थियो, उहाँहरू खाडीबाट भन्दै हुनुहुन्थ्यो, बाबा आमा भुइँचालो र बारीले भत्काएको हाम्रो घर त पछि बनाउला, साउको ऋण त पछि तिरौँला, तर अहिले धुर्मु सुन्तलीले बनाएको नमुना बस्ती ठहराउनु छ, म धुर्मु सुन्तली फाउन्डेसनलाई पैसा पठाउँछु भनेर बाबा आमालाई कन्भिन्स गर्दै धुर्म सुन्तली फाउन्डेसनको यो परियोजनालाई सहयोग गर्नुभएको थियो। ससाना बालबालिका जसको जन्मदिन मनाउने खर्च स्कुलको टिफिन खर्च जोगाएर तिनै अभिभावकहरू आफ्ना नानीलाई डोराउँदै हाम्रो कार्यालयमा आउनुहुन्थ्यो र भन्नुहुन्थ्यो, बाबु नानी तिमीहरू धुर्म सुन्तली जस्तै बन्नुपर्छ, यो तिमीहरूको मन्दिर हो, पवित्र मनले मन्दिरमा चढाएको भेटी दान हामीले बस्तीकै भित्र एउटा सहयोगी स्तम्भ बनाएका छौँ। जसले हामीलाई सहयोग गरिरहनु भएको छ सम्पूर्ण सहयोग गर्ने महानुभावहरूको नामावली त्यही स्तम्भमा राखिनेछ र तपाईँको मनमा पनि खुसी प्रकट हुँदै तपाईँको मन पनि प्रफुल्लित हुनेछ र भन्नुहुनेछ यो राष्ट्र निर्माणमा मैले पनि केही योगदान पुर्याएँ, ती गरिबका दुःखी विपन्न परिवारहरूका लागि मैले पनि मानवीय धर्म निर्वाह गरेँ भन्दा साँच्चीकै तपाईँको मन पनि प्रफुल्लित हुनेछ, तपाईँको मन पनि आनन्दित हुनेछ र तपाईँलाई संसारकै सबभन्दा ठुलो आत्मसन्तुष्टि मिल्नेछ। हुन त हाम्रो हरेक परियोजनामा हामीले निर्माण गरेका सामुदायिक भवनमा सम्पूर्ण सहयोग गर्ने मानवहरूको नामावली उल्लेख गरेका छौँ, हाम्रो वेबसाइटमा नाम राखिएको छ, फाउन्डेसनको पेजमा सम्पूर्ण डिटेल राखिएको छ, यसमा चाहिँ सहयोगी स्तम्भमा यहाँहरू सबैको नाम सुनौला अक्षरले लेखिनेछ। र अन्त्यमा यो मेरो एक्लो प्रयास र निर्णयले मात्र यी कामहरू सम्भव थिएनन्, मेरी जीवन सङ्गिनी कुञ्जनाको हर हमेसा साथ र हौसला नभएको भए न त बस्ती नै ठडिन्थे न त्यति धेरै पीडितले रात नै पाउँथे, उनी नै हुन् यो बस्तीकी परिकल्पनाकार। र मेरो परिवार मलाई जन्म दिने बुवामा आफन्तजन साथीभाइहरू जसको प्रेरणाको कारणले कामहरू सम्भव भएका छन् र आजको यस गरिमामय कार्यक्रममा उपस्थित भई हौसला बढाइदिनु भएकोमा महामहिम राष्ट्रपतिज्यू, फाउन्डेसनका सल्लाहकार मदन कृष्ण श्रेष्ठ, हरिवंश आचार्यज्यू, सम्पूर्ण जनप्रतिनिधिज्यूहरू, सरकारी कार्यालयका प्रमुखज्यूहरू, सुरक्षा निकायका प्रमुखज्यूहरू, राजनीतिक दलका प्रतिनिधिज्यूहरू, सामाजिक संस्थाका प्रतिनिधिज्यूहरू, सम्पूर्ण कलाकर्मीज्यूहरू, उपस्थित सञ्चारकर्मीज्यूहरू, फाउन्डेसन परिवार जो अवरात्र खटेको थियो, फाउन्डेसनका साथीहरू, बस्ती निर्माणमा खटेका प्राविधिकहरू, सहयोगीहरू, स्वयंसेवकहरू, स्थानीय वासीहरू, सुरक्षाकर्मीज्यूहरू, शुभेच्छक र शुभचिन्तकज्यूहरू सबैलाई हृदयदेखि धन्यवाद ज्ञापन गर्छु, हृदयदेखि नमन गर्न चाहन्छु र नमुना नेपाल निर्माण अभियानमा पनि यसरी सपोर्ट गरिदिनुहोस् आग्रह गर्न चाहन्छु।
नमुना नेपाल देशको पहिचान दिलाउने परियोजना हो, अन्तर्राष्ट्रिय जगतमा नेपालको शिर ठाडो बनाउने परियोजना हो, नेपाल आमालाई खुसी राख्ने परियोजना हो। नेपाल आमालाई सधैँभरि हामीले खुसी राखौँ, समाजका दुःखी पीडित असहाय अशक्तका लागि सधैँभरि यसरी खुलेर सहयोगी बनौँ भन्दै अन्त्यमा भन्न चाहन्छु, हरेक घडीमा सबै नेपाली जुटौँ अनिवार्य, मानवता र सद्भावका लागि गरौँ सहकार्य, राष्ट्र निर्माण तपाईँ हाम्रो अभियान। र आजको यो हस्तान्तरण समारोह यही समापन भएको घोषणा पनि गर्दछु। धन्यवाद, नमस्कार।